भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मंत्री डाक्टर शिवमाया तुम्बा आङफेले सुकुम्बासीहरुको हातमा पूर्जा दिनका लागि सरकार आतुर रहेको बताउनु भएको छ। आज काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरुका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बा आङफेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरुको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनुभयो। आम सुकुम्बासीहरूले भरोसा गरेको छ, अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईँहरूप्रति एकदम आश राखेको छ, तपाईँहरूको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरू एकदम आतुर हुनुहुन्छ र तपाईँहरूले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूको हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताको हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ र यो आतुरतालाई व्यवहारमा उतार्नको निम्ति पहल कदमी तपाईँहरूले गर्नुहुनेछ र सङ्घमा रहेको केन्द्रीय आयोग जिल्ला स्थानीय तहमा भन्ने सहजीकरण जुन समिति बन्छ त्यो र स्थानीय तहको वार्डमा पनि त्यो समितिहरू बन्ने कानुनी प्रावधान राखेको छ, त्यो अनुसार तपाईँले काम गर्नुहोला। यदि केही त्यस्ता समस्याहरू भयो भने यहाँहरूले आफै व्यवस्थापन गर्न पहल गर्नुहुन्छ, यदि त्यहाँबाट पनि हुन सकेन भने केन्द्रले गर्नुहुन्छ, केन्द्रले सरकारसँग अर्थात् भूमि मन्त्रालयसँग उहाँले समन्वय गर्नुहुन्छ, त्यो समस्या कसरी फुकाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ। सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण भन्न सक्ने भएकाले आयोगका पदाधिकारीहरूले नियमन गर्नुपर्ने उहाँले बताउनुभयो। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्ने जिम्मेवारी रहेको पनि उहाँले बताउनुभयो। आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बा आम्फेले समयमै सचेत रहन आग्रह गर्नुभयो। मनोनितमा पर्नुभएका अध्यक्ष सदस्यज्यूहरू एका एउटा हिसाब गर्दाखेरि तपाईँ एउटा विचार समूहको हुनुहुन्छ, त्यो तल स्थानीय तहमा काम गर्दाखेरि अरू दलको प्रतिनिधि समेत रहेको एउटा समिति बन्छ, त्यति बेला चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ, तपाईँले त्यहाँ कुरा विचार गर्नुपर्ने हुन्छ र तपाईँहरूले स्थानीय तहका साथीहरूलाई के भन्नु पऱ्यो भने लगत सङ्कलन गर्दाखेरि गलत विवरण लिएर आउनुहुन्न है, गलत विवरण भर्न लगाउन पनि हुन्न, आफूले भराउन पनि हुन्न, यो कुरो नियमन तपाईँहरूले गर्ने हो। यदि अघि एउटा शब्द प्रयोग गर्नुभएको छ त्यो शब्द मैले यतिकै जोडेँ तपाईँले सम्झिनु होला, त्यस्ता प्रवृत्तिका कुनै समूह कुनै व्यक्तिले त्यो लगत सङ्कलन गरिरहँदा विवरण भरिरहँदा र पछि सबै प्रमाणीकरण भइसके पछाडि पूर्जा दिने अवस्थासम्म पुग्ने बिचमा खेल्ने कुनै समूह वा व्यक्ति पहिचान गर्ने जिम्मेवारी पनि तपाईँको काम कर्तव्य अधिकारमा त्यो कुरा नलेखे पनि तपाईँको ड्युटी थियो। आयोगका पदाधिकारीहरूले स्थानीय तहले गरेका कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न पनि उहाँले निर्देशन दिनुभयो।